डर त अलिअलि त्यो मान्छे नै हो, मुटु त मेरो पनि छ नि त, तर त्यसलाई कन्ट्रोल गर्ने क्षमता कति छ भन्ने कुरा हो। मम गग मम धध मध मग सनि धनि सा ग म धनि सनि धनि सा ग सनि धनि ध म ग म ग ध म ग नि ध म ग सनि सा धनि म ध ग म ग सनि सा धनि सा ग हुन्छ। त्यो त बढ्छ नि, किनभनेदेखि अहिले पनि बढिरहेछ त, हजुरले ढुकढुक बढाइरहनु भएको छ त। केलत बस्यो मलाई कहिले सुधार हुन्छ। जित भनेको सबभन्दा पहिला मेरो गोल के हुन्छ भनेदेखि दर्शक श्रोताको मन जित्ने हो, ट्राफी भन्दा पहिला। अब त मैले यति मन जितिसकेँ दर्शक श्रोताको, यति मैले म हेर्छु नि सोसियल मिडियामा, मैले पनि त्यो ऊहरू रिभ्यूहरू, मेरो इन्टरभ्यूहरूमा जुन प्रकारको कमेन्ट आउँछ, इभन भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा जानु भएर हरेक एपिसोडको त्यो कमेन्ट बक्समा हेर्नु होला, 70-80-90% मेरो लागि कमेन्ट छ। आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलनी आस लाउँछ म तिम्रै हुला नि, आउला नि आउन त जुनेले के ल्याइदेऊ मायालाई कोसेले। यस्तो यदि मैले खल्तीबाट पैसा हालेर जित्ने हो भनेदेखि मैले भोइस अफ नेपाल लड्नै पर्दैन, मैले आफैले एउटा क्राउन बनाएर यहाँ लगाउँदा हुन्छ। के लत बस्यो मलाई, मसँग अहिले पनि म देखाउन सक्छु, खल्ती एप मसँग छ अहिले, मसँग पनि खल्ती एपमा हरेकमा चाहिँ 4-5 चाहिँ फ्री भोट हुन्छ, त्यसको यो फ्री भोट पनि पेन्डिङमा छ मेरो। अब पैसा कलाले जितेको भन्ने कि पैसाले जितेको भन्ने भन्नु। एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ। यात्रा कठिन थियो तर ब्याटल गरियो र यहाँसम्म पुग्यो। लड्ने उत्रिने ठोकर खाने अनेक प्रकारको चिजहरू भए र भोइसको जुन फर्मेट छ त्यसको हिसाबले पनि यो एकदमै उचित थियो र अहिलेसम्म आइपुग्दाखेरि म्युजिकल रूपमा पनि अलि मेजर भएको जस्तो महसुस भइरहेको छ। मैले सेटिस्फेक्सन हुने भन्दा पनि त्यो मेरो पर्सनल एकदमै पर्सनल कुरा भयो, दर्शक श्रोताले रुचाउनु भएर नै म यहाँसम्म पुगेँ हो नि त। अनि जति पनि सङ सेलेक्सनको कुरा हुन्छ त्यसमा 50-50% हुन्छ, स्टार्टिङको राउन्डहरूमा चाहिँ कम्पनीले नै दिने हो, पछि आइसकेपछि फेरि हाम्रो पनि एउटा अधिकार हुन्छ कि दर्शक श्रोतालाई के दिने भन्ने कुरा हामीसँग पनि एउटा त्यो कम्प्याटेबिलिटी हुन्छ नि त ऊ गर्नको लागि। तर हरेक प्रकारको सङहरूमा चाहिँ मेरो मर्जीले हुन्छ भन्ने चाहिँ हुँदैन, कम्पनीको पनि हुन्छ र मेरो पनि हुन्छ, जति पनि गीत गाएको छु सबैमा एकदमै सेटिस्फाइड छु। अहिले डिफ्रेन्स त मेरो भित्र चाहिँ म जस्तो थिएँ त्यस्तै मैले दर्शक श्रोताले टक्राउनु पाएँ होइन, तर भोइस अफ नेपालको स्टेजले चाहिँ यति धेरै मेरो दर्शक श्रोताहरू समक्ष मेरो बारेमा चाहिँ जानकारीहरू र मेरो सङ्गीतको बारेमा जानकारी दिनुभयो र दर्शक श्रोताले मलाई त्यसको फिडब्याकमा चाहिँ त्यसको रिटर्नमा चाहिँ मायाहरू दिनुभएको छ। त्यो नै अब हरेक कन्टेस्टेन्टको मनमा त्यही हुन्छ नि, सुरुमा अडिसनदेखि नै म त जित्छु नै भनेर आएको हुन्छ। अब अनफोर्चुनेटली जसको जति क्यापेबिलिटी छ त्यो हिसाबले अगाडि बढ्ने हो, फालिँदै त जान्छ उनीहरू, अनि त्यही भएर कन्फिडेन्ट लेभल त सुरुदेखि नै बनाएर नै आउँछौँ, तर पछि गएर जति प्रकारको ब्याटल हामीले गर्नुपर्छ, जति प्रकारको राउन्डहरूले पार गर्नुपर्छ, त्यसपछि हामीले बिस्तारै बुझ्दै गएर मेचर हुँदै गएर र अगाडिको स्ट्राटेजी र अगाडिको रोड म्यापहरूलाई कसरी फलोअप गर्ने भन्ने कुरा चाहिँ त्यो आफूले बुझ्दै जाँदो रहेछ। अहिले चाहिँ कन्फिडेन्ट नै छु लगभग, दर्शक श्रोताहरूको फिडब्याक हेर्दाखेरि पनि 70-80-90% मेरो लागि उहाँले कमेन्ट गरिरहनु भएको छ, राम्रो छ। अब यसमा दुईवटा कुरा आउँछ होइन, तपाईँमा कतिको मेच्योरिटी छ म्युजिकली र तपाईँमा कतिको मेच्योरिटी छ तपाईँ एउटा मान्छे हुनुमा, दुईवटा कुरा म्युजिकमा म्यासअप भइसकेपछि त्यो कुराले मान्छेलाई इम्प्याक्ट गर्छ क्या होइन। फाइनलमा आउनु भनेको ठुलो कुरा होइन क्या,
फाइनल में पुगिसकेपछि त्यो कुरालाई हामीले कतिको स्टेबल गर्न सक्छौं र त्यहाँबाट हामीले कसरी चाहिँ जम गर्न अगाडि जान सक्छौं भन्ने कुरा हो। तपाईको परफर्मेन्स में डिपेंड गर्छ, तपाईको तपाईको दर्शक श्रोतासँग कसरी तपाई इन्टरेक्ट हुनुहुन्छ त्यसमा डिपेंड गर्छ। बाकी कन्टेस्टेन्ट त सबै स्ट्रङ नै हुन्छ, त्यही भएर यहाँसम्म पुग्नु भएको हो। उहाँहरूले पनि आफ्नो लेभलमा काम गरि नै राख्नु भएको छ। म त यस्तो भोइस अफ नेपालको प्लेटफर्ममा आउनुभन्दा पहिलादेखि नै मैले निरन्तरताको लागि त त्यो मैले सुरुवात गरि नै सकेको थियो, तर भोइस अफ नेपालको प्लेटफर्ममा आइसकेपछि त्यो कुरालाई अलिकता वाइल्ड रूपमा र छिटो तरिकाले अगाडि बढाउन सक्ने चाहिँ एउटा सम्भावना देखिएको छ नि त। त्यो बाटो मैले रोड म्याप मैले पाएँ नि त, होइन। बाकी विन हुनु नै ठुलो कुरा होइन क्या, विन भइसकेपछि भोइस अफ नेपालको त्यो ताजलाई त्यो ट्रफीको गरिमा एउटा छ क्या, त्यसलाई कतिको मेन्टेन गर्न सक्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या। यसको मतलब यो होइन कि पछिल्लो कन्डिसनहरूले जितेर गए हराए उनीहरू ठिक छैनन् भन्ने कुरा, तर मेरो पर्सनल ओपिनियनमा के छ भनेदेखि यदि डिजर्भिङ पर्सनले विन गर्छ जित्छ भनेदेखि त्यसको गरिमालाई सधैँ मेन्टेन गरेर राख्नुपर्छ, त्यो रेस्पोन्सिबिलिटी हामीले लिन सक्नुपर्छ विनरले चाहिँ। भोइस यसो को इन्सिडेन्टली 6-7 महिना पहिला इन्डियाबाट म यहाँ आउँदाखेरि भोइस अफ नेपालको अडिसन सुरु भइसकेको रहेछ। त्यतिखेर अन्तिम अवस्थामा मैले पनि ऱ्यान्डमली दिएको है, मलाई उसरी रियालिटी सोहरूमा त्यति इन्ट्रेस्ट त हुन्थेन, तर पनि एउटा साथी अभिषेक बराली मेरो हुनुहुन्छ जुन चाहिँ एक्स कन्टेस्टेन्ट भोइस अफ नेपालको, उहाँले मलाई जिद्दी गरेर ल्याउनु भयो। र पछि यसो रिसर्च गरेर हेर्दाखेरि पनि भोइस अफ नेपाल चाहिँ नेपालको चाहिँ टप रियालिटी सो मध्येमा फर्स्ट नम्बरमा आउँदो रहेछ। मतलब पब्लिकले जति पनि माया गर्नुहुन्छ त्यो एउटै प्लेटफर्म चाहिँ यो रहेछ, अरू पनि छन् तर एज अ कम्पेरिजन हेर्दाखेरि भोइस अफ नेपालको चाहिँ राम्रो चाहिँ भ्युअरसिप छ। त्यही भएर पनि यो प्लेटफर्मले चाहिँ मलाई बढीमा बढी मान्छेहरू समक्ष प्रस्तुत गर्नको लागि मद्दत पुगेको छ, त्यही भएर यसको लागि मैले चयन गरेँ। यस्तो हेर्नुहोस्, भोइस अफ नेपालको प्लेटफर्म भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले आफ्नो भर्सटाइलिटी सो गर्नुपर्छ। त्यहाँनिर गएर हजुरले एउटै झन्डाको गीत गाएर त जित्न त सक्दै सक्नुहुन्न क्या। मेरो सिनारीमा हेर्नुहुन्छ भनेदेखि फ्रम द बिगिनिङ है, अहिलेसम्म मैले हरेक प्रकारको गीतलाई ट्राई गर्ने प्रयास गरेको छु। त्यसमा अब कतिपय ठाउँमा म लडे पनि उठे पनि, किन भनेदेखि जब च्यालेन्ज एक्सेप्ट गर्छ नि त्यहाँनिर केही न केही चिजहरू हुन्छ पनि त्यो अब। तर यसको मतलब यो होइन कि तपाईँ बेस्ट होइन भन्ने कुरा, तपाईँले एउटै जन्डाको गीतलाई अगाडि लिएर जानुभयो भनेदेखि तपाईँको फेरि त्यहाँ अलिकता दर्शकको माया चाहिँ एकैतर्फ आउनु सक्छ, किन भनेदेखि आधुनिक गीतलाई मनपर्ने अलग हुन्छन्, दोहोरे गीतलाई मनपर्ने अलग हुन्छन्, क्लासिकल गीतलाई मनपर्ने अलग हुन्छ। र मेरो सिनारीमा हेर्दाखेरि धेरै जस्तो मान्छेले मेरो क्लासिकल जन्डालाई नै रुचाउनु भएको छ, त्यो मैले पाएँ। मनमा होला नि तर यो पब्लिकली भन्नु हुँदैन भन्ने कुरा हजुरलाई पनि थाहा छ। डर त अलिअलि त्यो मान्छे नै हो, मुटु त मेरो पनि छ नि त, तर त्यसलाई कन्ट्रोल गर्ने क्षमता कति छ भन्ने कुरा हुन्छ। त्यो त बढ्छ नै, किनभनेदेखि अहिले पनि बढिरहेछ त, हजुरले ढुकढुक बढाइरहनु भएको छ त, क्वेसनै यस्तो खतरा छ। यस्तो यदि मैले खल्तीबाट पैसा हालेर जित्ने हो भनेदेखि मैले भोइस अफ नेपाल लड्नै पर्दैन, मैले आफैले एउटा क्राउन बनाएर यहाँ लगाउँदा हुन्छ, होइन। र जित भनेको सबभन्दा पहिला मेरो गोल के हुन्छ भनेदेखि दर्शक श्रोताको मन जित्ने हो, ट्राफीभन्दा पहिला। अब त मैले यति मन जितिसकेँ दर्शक श्रोताको, यति मैले म हेर्छु नि सोसियल मिडियामा, मैले पनि त्यो ऊहरू रिभ्यूहरू मेरो इन्टरभ्यूहरूमा जुन प्रकारको कमेन्ट आउँछ, इभन भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा जानुभएर हरेक एपिसोडको त्यो कमेन्ट बक्समा हेर्नु होला, 70-80-90% मेरो लागि कमेन्ट छ। अब त मैले खासै मिहिनेत गर्नु नपर्ला कि, मसँग अहिले पनि म देखाउन सक्छु, खल्ती एप मसँग छ अहिले, मसँग पनि खल्ती एपमा हरेकमा चाहिँ 4-5 चाहिँ फ्री भोट हुन्छ, त्यसको यो फ्री भोट पनि पेन्डिङमा छ मेरो। अब पैसा कलाले जितेको भन्ने कि पैसाले जितेको भन्ने भन्नु, पैसा त हो नि, जनताले मागेर भोट गरेपछि त्यो अलरेडी पैसाले नै जितेको पनि भन्ने पनि हुन्छ। तर मेरो घरबाट नै मैले 40-50 लाख रुपियाँ हालेर जितेपछि त्यो 15-25 लाखको क्यासले मैले के गर्न सक्छु त, केही परिरहेको छैन, एकदम सजिलो गइरहेछ मेरो त। बाँकी अरूलाई हुनसक्छ त्यो मैले देखिरहेको पनि छु, त म त हेर्नु त कुल भएर यहीँ चाहिँ मिडियाहरूसँग हजुरहरूसँग इन्टरेक्ट गरिरहेको छु, ठुल्ठुलो मासमा मैले जानु परिरहेको छैन। त्यसको मतलब मलाई त्यस्तो केही डरै छैन, हारिहालेँ भने पनि जितेको जसो गरेर नै म हारौँला, किन र रुनेर मैले लिएर के आएको थिएँ र हो यहाँ, होइन खाली हात त आएको थिएँ नि, के लिएर ठिक छ ल भन्नुहोस्। होइन अब जान्न, इन्डियामा जे जति मैले कमाएँ म्युजिकली रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक लेभलमा, जुन मैले चिजहरू उहाँबाट मैले तिखारेर ल्याएको छु, थोरै अलिकता थोरै धेरै होला मसँग, त्यो कुरा म नेपालमा एक्सप्लेन गर्न चाहन्छु, मैले केही न केही कन्ट्रिब्युसन गर्न सक्छु कि भन्ने कुरा। के लत बस्यो सबै, लो हेर्नुहोस् त अब हजुरको चोइसै यस्तो छ त, अनि जस्तो मैले अब जसरी मैले सुरुमा गाएको थिएँ त्यही प्रकारले म गाइदिन्छु, किनभने त्यही भर्जन यहाँलाई मनपर्छ है त।
मम गग मम ध म ध म ग सनि धनि स ग म धनि सनि धनि स ग सनि धनि ध म ग म ग ध म गनि ध म ग सनि स धनि म ध ग म ग सनि स धनि स ग केलत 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 बस्यो मलाई कहिले सुधार हुन्छ एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा एक दिन तिमी न बोल्दा यो दिल बिमार हुन्छ यो दिल बिमार हुन्छ केलत बस्यो मलाई यति सिरियस नहुनु न हो त अलि भर्खरै पछिल्लो एपिसोडमा मैले गाएको एकदम मेरो फेभरेट गीत मजा आयो त्यो गीत गाउँदाखेरि चाहिँ मलाई पनि आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी फुलैको बाटोमा फुलनी आस लाउँछ म तिम्रै हुलानी आउला नि आउन त जुनेले के ल्याइदेऊ मायालाई कोसेली थ्याङ्क यू भोट भोट त म माग्दै माग्दिनँ जनताले गर्ने हो है अहिलेसम्म र भोट जनतालाई म के मेरो दर्शक श्रोतालाई म के भन्छु भन्दाखेरि प्लिज आफ्नो मेहनत कमाएको पसिना चाहिँ स्पेन्ड नगरिदिनु होला यदि सक्नुहुन्छ भने मात्र एउटा फ्री भोट छ त्यो पनि त्यो मात्रै गरिदिनु भयो भने पनि 3 करोड जनताले गरिदिइसकेपछि म अटोमेटिकली विनर हुन्छ बाँकी यहाँहरूको मनमा जे छ दिल खोलेर भोट पनि गर्न सकिन्छ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू